हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई फिल्म हिट युट्युब च्यानलमा। साथीहरू, गएको शुक्रबार देशव्यापीमा प्रदर्शनमा आएको चलचित्र रसदीर गली बक्स अफिसमा आजबाट 5 दिन पार गर्दैछ। आज 5 दिन यो फिल्मको अकुपेन्सी कस्तो चलिरहेको छ र आज 5 दिन यो फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, नीता ढुङ्गाना, हरिहर अधिकारी, विपन्न थापा, साउथ इन्डियन कलाकारहरू ब्रह्मानन्दम, सुनिल वर्मा, प्रदीप राउत आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र रसदीर्घ यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल राज्यभरि लगभग 100 बढी हलहरूमा प्रदर्शन आएको छ भने यो फिल्मले हलहरूमा ठिकठाकको सोझ पाइरहेको छ। अहिलेसम्म पनि पूर्णबहादुरको दबादब हलमा रहिरहेको कारणले गर्दाखेरि यो फिल्मले हलमा भने जस्तो सोझ पाउन सकिरहेको छैन भन्दा फरक नपर्ला। तर यतिखेर यो फिल्मको क्रेज दिनबदिन बढिरहेको कारणले गर्दाखेरि आउने दिनमा यो फिल्मको सोझहरू बढ्ने अनुमान गरिएको छ। साथीहरू, रसदीर्घ फिल्म लभ स्टोरी र एक्सन जनरमा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट राम्रै रेस्पोन्स मिलिरहेको छ र फिल्मले बक्स अफिसमा पनि राम्रै कलेक्सन गरिरहेको छ भन्दा फरक नपर्ला। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने यो फिल्मको निर्माण टिमको तर्फबाट 3 दिनसम्मको कलेक्सन सार्वजनिक भएको छ। यो फिल्मको निर्माण टिमले यो फिल्मले रिलिजको पहिलो दिन 80 लाख, दोस्रो दिन 1 करोड 20 लाख र तेस्रो दिन 75 लाखको ग्रस कलेक्सन गरेको जानकारी दिएका छन् भने यो फिल्मले 3 दिन बक्स अफिसमा पार गर्नु जसम्ममा 2 करोड 75 लाखको ग्रस कलेक्सन गरेको निर्माण टिमले जानकारी दिएका छन् र फिल्मले हिजो 4 दिन बक्स अफिसमा पार गर्नु जसम्ममा लगभग 3.5 करोड हारिहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। राजबाट यो फिल्मले बक्स अफिसमा 5 दिन पार गर्दैछ र आज 5 दिन पनि फिल्मले बक्स अफिसमा राम्रै कलेक्सन गर्ने देखिरहेको छ। आजबाट केही हलहरूमा डिलले सुरु भएको कारणले गर्दाखेरि ती हलहरूमा त यो फिल्मको टिकट नपाउने अवस्था देखिएको छ। ती डिले भएको हलहरूमा अलरेडी नै अहिले बिहान नै प्राय सबै सोजहरू सोल्ड आउट भइसकेको छ। तर अरू हलहरूमा भने चाहिँ यो फिल्मको अकुपेन्सी ठिकठाकै देखिएको छ। यो फिल्मको ओभरअल अकुपेन्सी अहिले बिहानको लगभग 15-20% देखिएको छ। दिउँसो आएसँग ओभरअल अकुपेन्सी लगभग 30-40% र इभिनिङ नाइटसम्म फिल्मको ओभरअल अकुपेन्सी 50% देखिने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज 5 दिन रसदीर्घ फिल्मले बक्स अफिसमा लगभग 30 लाखदेखि लिएर 40 लाख हारिको बिचमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। विशेष गरी अब यो फिल्मले भोलि र पर्सिको दिन बक्स अफिसमा राम्रो कलेक्सन गर्ने सम्भावना देखिरहेको छ। किनभने भोलि र पर्सिको दिन प्रायः हलहरूमा डिले हुने भएको कारणले गर्दाखेरि फिल्मको कलेक्सनमा निकै नै ठुलो जम्प देखिने सम्भावना देखिरहेको छ। अब भोलि र पर्सिको दिन फिल्मको कलेक्सनमा कतिको ठुलो जम्प देखियो त्यो भने चाहिँ हेर्नु बाँकी नै रहनेछ। साथीहरू, तपाईँले भने यदि देशव्यापी रूपमा प्रदर्शन भइरहेको चलचित्र रसदीर्घ हेर्नुभएको भएन, हेर्नुभयो भने तपाईँलाई फिल्म कस्तो लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न सक्नुहुनेछ। हस्त साथी रजलाई फेरि पनि यस्तै न्युज तपाईँको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा प्रमुख खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त, नमस्ते।